भरसक छुट्टै कोठा र छुट्टै बाथरुम हुनुपर्छ, तर त्यो सम्भावना कम छ हाम्रो परिप्रेक्ष्यमा। त्यसले गर्दाखेरि अब एउटै कोठा नै भए तापनि हामीले कम्तीमा पनि 6 फिटको दूरी राख्नु पर्यो र झ्याल ढोका खुला राख्नु पर्यो। सङ्क्रमणको मात्रा हेर्दाखेरि, सङ्ख्या हेर्दाखेरि होम आइसोलेसन नराखिकन त्यसलाई व्यवस्थापन गर्न ठुलो चुनौतीपूर्ण छ, यो रहने नै छ। तर होम आइसोलेसन र सरकारले तोकेका आइसोलेसन केन्द्रहरू दुवैमा हाम्रो सरकारको अनुगमन र के गर्नुपर्ने, कस्तो गर्नुपर्ने त्यस्तो जानकारीहरू होम आइसोलेसनमा बसेका व्यक्तिहरूलाई छैन। त्यसकारण त्यस्ता जानकारीहरू पनि सरकारी निकायले अझ बढी थप दिएर होम आइसोलेसनमा बस्ने व्यक्तिहरूको उपचार पाउने प्रक्रिया र घरमा भएका अन्य व्यक्तिलाई जोगिने प्रक्रिया, त्यसलाई थप बल पुर्याउनलाई सरकारले सूचना प्रसार प्रसार जानकारी मूलक कार्यक्रमहरू र स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानी त्यसलाई चाहिँ बढाउनै पर्ने अवस्था देखिएको छ। होम आइसोलेसनमा बस्दाखेरि यसको सामान्य सिद्धान्त के हो भनेदेखि, सङ्क्रमित व्यक्ति र परिवारका सदस्यहरूको बिचमा दूरी रहोस्। त्यो भनेको कसरी गर्न सकिन्छ भने, एउटा कोठा सङ्क्रमितको लागि छुट्टै हुनु पर्यो र सकभर शौचालय पनि छुट्टै हुनु पर्यो। अब यो चाहिँ राम्रो अवस्था हो र यदि त्यस्तो गर्न सकिएन भने पनि त्यो कम्तीमा पनि 6 फिटको दूरी चाहिँ मेन्टेन गर्नु पर्यो, मास्क लगाइराख्नु पर्यो र शौचालयको प्रयोग गरेपछि त्यसलाई सेनिटाइजरले सफा गर्ने र जुन हात धुने र इभन त्यो चलाएका सिङ्कका धाराहरू हुन्छन् तिनीहरूलाई समेत त्यो असङ्क्रामक सल्युसनले जुन हामीले सेनिटाइजरले पुस्ने लगायतका कामहरू गरेर सङ्क्रमित व्यक्तिबाट परिवारका अन्य सदस्यहरूमा नआओस् भन्नेतर्फ हामी सचेत हुनुपर्छ। परिवारका अन्य सदस्यहरूले होम आइसोलेसनमा बस्ने व्यक्तिलाई सहयोग गर्दाखेरि उसको आत्मबल बढी होस् भन्ने किसिमले, अहिले त अब इन्टरनेटको प्रविधि उपलब्ध छ घरमा भने बेला बेलामा फोन मार्फत, भाइबर या वाट्सएप मार्फत पनि कुरा गरिराख्ने उसँग र उसलाई ढाडस दिइराख्ने एउटा हो। अर्को उसको खानपिनमा हेरविचार, खानपिनका लागि अब खानेकुराहरू बनाएर पोषणयुक्त खानेकुरा भन्नाले चिलियो गुलियो पदार्थ भन्दा पनि प्रोटिन पदार्थ, गेडागुडी त्यस्तो भएको हरियो सागसब्जी, अलिकति फलफुल त्यस्तो किसिमको खानेकुराहरू कम्तीमा पनि दिनमा 3 चोटि बिहान दिउँसो बेलुका खाजा खाना बनाएर उसको ढोकासम्म पुर्याइदिने र उसले चाहिँ त्यो खानाहरू खाएपछि भरसक, त्यो अट्याच बाथरुम रहेछ भने त त्यो सङ्क्रमित व्यक्तिले उसको आफ्नो खाएको भाँडाहरू पनि आफै सफा गर्न सक्ने भइहाल्यो हो। यदि त्यहाँ बाथरुम छैन भनेदेखि चाहिँ हामीले त्यो जसले हेरविचार गर्ने हो त्यो व्यक्तिले पनि हातमा पन्जा लगाएर र मास्क लगाएर सङ्क्रमित व्यक्तिले खाना खाएको भाँडाकुँडीलाई राम्रोसँग सफा गर्नु पर्यो र त्यसलाई तातो पानीले पखालेर एकछिन घाममा सुकाइदियो भनेदेखि त्यसले अन्य व्यक्तिमा सङ्क्रमण सर्दैन र त्यो पन्जाहरू जुन छ लगाएको त्यसलाई चाहिँ राम्रोसँग फेरि हामीले डिस्पोज गर्ने, त्यो गार्बेजको उसमा फोहोर मैला फाल्ने ठाउँमा त्यत्तिकै छरपष्ट नहालेर त्यसलाई पनि अलि सुरक्षित तवरले हामीले मिल्काउने व्यवस्था गर्नुपर्छ।